यस भिडियोमा चाहिँ हामी आजको मार्केटको टप 10 टर्नओभर स्टकहरूको एनालाइसिस गर्छौं। फर्स्टमा चाहिँ हामी एमएलबीएल बाट स्टार्ट गर्छौं है त। एमएलबीएल को क्लोजिङ 559 मा क्लोजिङ भएको छ र यो स्टकमा आज 5 पोइन्टले चाहिँ गिरावट देखिएको छ र हामीले यो स्टकमा हामीले 597 को अथवा 600 को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिइरहेको थियौं र त्यो लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा चाहिँ रिएक्ट गरेको छ। साथै आजको क्यान्डलले 9 डेजको ईएमए को लेभललाई पनि रेजिस्टेन्सको रूपमा लिएको छ र त्यो भन्दा माथि गएर माथि एउटा मुभ आयो जुन आज चाहिँ 559 सम्मको चाहिँ मुभ चाहिँ आयो र अन्तिममा क्लोजिङ चाहिँ 559 9 डेजको ईएमए को लेभललाई नै रेजिस्टेन्सको रूपमा रिएक्ट लिएर नि त्यो भन्दा तल नै क्लोजिङ मेन्टेन गरेको छ। यो स्टकमा एउटा हिजोको जुन बुलिश मुभले चाहिँ एउटा आज चाहिँ बाउन्स जस्तो देखिएको थियो रे 597 अथवा 600 को लेभललाई चाहिँ रेजिस्टेन्स गर्ने किसिमले रेजिस्टेन्सको रूपमा लिएको छ र त्यसलाई टेस्ट गर्ने किसिमले एउटा मुभ चाहिँ आएको हो। अब यही लेभलमा केही कन्सोलिडेसन मुभहरु रह्यो भने चाहिँ त्यो राम्रो हुन्छ। यो स्टकलाई फेरि यो रेजिस्टेन्सलाई टेस्ट गरेर फेरि डाउनवर्ड मुभ आएर फेरि सपोर्टलाई टेस्ट गर्ने किसिमले एउटा मुभ पनि आउन सक्ने सम्भावना रहन्छ। यदि होइन यो 500-600 को लेभलमा नै एउटा कन्सोलिडेसन गर्दै 500-600 को लेभललाई ब्रेक गर्ने हो भने अपवर्ड मुभ आउन सक्ने सम्भावना रहन्छ र आज देखिएको सेलिङ प्रेसर अनुसार नै डाउनवर्ड मुभ आउने हो भने फेरि जुन हाम्रो लो भनेको यो 13 तारिकको लोलाई फेरि टेस्ट गर्ने किसिमले एउटा डाउनफल मुभ आउन सक्ने सम्भावना पनि रहन्छ र हामीले इन्डिकेटर वाइज हेर्छौं भने त्यति पोजिटिभ सेन्टिमेन्ट चाहिँ पाइरहेको छैन। मुभिङ एभरेजले डेड क्रसओभर फर्म गरिरहेको छ जसले गर्दाखेरि फर्दर डाउनवर्ड मुभ आउनलाई चाहिँ सपोर्ट चाहिँ गरिरहेको हो। साथै आरएसआई इन्डेक्स हेर्छौं भने 40 को लेभलमा छ जुन चाहिँ बुलिश जोनमा चाहिँ इन्टर गरेको हो तर त्यसमा यति स्ट्रङ बुलिशनेस चाहिँ देखिएको छैन, बुलिशनेस चाहिँ वीक छ र केही समय चाहिँ यही 600 को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिएर 500 को लेभललाई चाहिँ सपोर्टको रूपमा लिएर चाहिँ अप्स एन्ड डाउन अथवा साइडवेजको मुभहरु आउन सक्ने सम्भावना देखिन्छ र हामीले यहाँ भोल्युमको कुरा गर्छौं भने भोल्युम 10 डेजको हाराहारीमा नै भोल्युम जेनेरेट भएको छ र यसमा चाहिँ सेलिङ प्रेसर भएको चाहिँ देखिएको छ। र साथै अर्को स्टक हेर्छौं हामी एनएचपीसी हेर्छौं। एनएचपीसी क्लोजिङ 353 मा क्लोजिङ मेन्टेन भयो र हिजो क्लोजिङको तुलनामा चाहिँ 6 पोइन्टले चाहिँ बढाइ चाहिँ भएको हो र हाम्रो रेजिस्टेन्सको लेभल 350 को लेभललाई चाहिँ ब्रेक गरेर माथि क्लोजिङ मेन्टेन गर्न सकेको छ र यही किसिमले एउटा पोजिटिभ सेन्टिमेन्ट पनि लिन पोजिटिभ रूपमा लिन सक्छौं र आजको कारोबारमा हाई 374 सम्म चाहिँ हाई लगाएर चाहिँ फेरि डाउन आएर 353 मा क्लोजिङ मेन्टेन गरेको छ र जुन यो 353 को एउटा जुन मुभ देखियो यो हिजोको बुलिश क्यान्डलको इफेक्ट पनि हो हैन र जुन 350 को लेभललाई चाहिँ सपोर्टको रूपमा लिइरहेको छ र अबको लागि चाहिँ यो स्टकमा चाहिँ 350 को लेभललाई चाहिँ सपोर्टको रूपमा लिन सक्छौं र यदि 350 लाई ब्रेक गर्ने हो भने फेरि जुन यो 13 तारिकको लोलाई फेरि टेस्ट गर्ने किसिमले एउटा डाउनवर्ड मुभ पनि आउन सक्ने सम्भावना पनि रहन्छ र आज 9 डेजको ईएमए को लेभललाई पनि रेजिस्टेन्सको रूपमा चाहिँ रिएक्ट गरेको छ आजको क्यान्डलले त्यसलाई टेस्ट गरेर फेरि डाउनवर्ड मुभ चाहिँ आएको छ। यो हेर्दाखेरि चाहिँ फेरि अब डाउनवर्ड मुभ आएर लोडलाई टेस्ट गर्ने किसिमले एउटा मुभ पनि आउन सक्छ। यदि होइन 350 मा नै सपोर्टको रूपमा मेन्टेन गरिराख्ने हो भने चाहिँ यो स्टकलाई चाहिँ पोजिटिभ कुरा हो र केही कन्सोलिडेसन भएर चाहिँ राम्रो मुभ आउन सक्ने सम्भावना रहन्छ र डेली चार्ट हेर्दाखेरि जुन म इन्डिकेटर वाइज हेर्छौं भने त्यति पोजिटिभ चाहिँ छैन। जुन मुभिङ एभरेज जो हेर्दाखेरि डेड क्रसओभर फर्म भइरहेको छ जसले गर्दाखेरि डाउनवर्ड मुभ आउनलाई चाहिँ सपोर्ट चाहिँ मिलिरहेको छ र साथै आरएसआई इन्डेक्स हेर्छौं भने 38 को लेभलमा छ जुन चाहिँ बेरिश जोन अन्तर्गत नै परिरहेको छ हैन र जुन भोल्युम पनि 20 डेज एभरेज भन्दा माथि नै भोल्युम जेनेरेट भएको छ र सेलिङ प्रेसर चाहिँ देखिएको छ हैन यो स्टकमा र केही समय चाहिँ एउटा कन्सोलिडेसन अथवा साइडवेज मुभहरु आउन सक्ने सम्भावना देखिन्छ र अहिलेको समयमा 350 को लेभललाई चाहिँ सपोर्टको रूपमा लिन सक्छौं र हामीले रेजिस्टेन्स भनेको आजको क्यान्डलको हाई अथवा 9 डेजको ईएमए को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्छौं यो स्टकमा र त्यस्तै गरी अर्को स्टक हेर्छौं हामी अपी हेर्छौं है त। अपीको क्लोजिङ 422 मा क्लोजिङ मेन्टेन भएको छ र हिजो क्लोजिङको हाराहारीमा नै क्लोजिङ मेन्टेन गरेको छ आज र यो स्टकमा 438 को लेभललाई चाहिँ हामीले रेजिस्टेन्सको रूपमा लिएको थियौं र त्यसलाई रेस्पेक्ट गरिरहेको छ। 438 लाई ब्रेक गरेर अलिकति हल्का माथि गएर अन्तिममा क्लोजिङ 422 मै क्लोजिङ मेन्टेन गरेको छ जुन चाहिँ 9 डेजको ईएमए को लेभललाई पनि रेजिस्टेन्सको रूपमा चाहिँ रिएक्ट चाहिँ गरेको छ। अब यो हुनाले अब जुन डेली चार्ट अनुसार नै डेड क्रसओभर फर्म गरिरहेको छ मुभिङ एभरेजले हैन जसले गर्दाखेरि डाउनवर्ड मुभ
मुभ आउन सक्ने सम्भावनाहरू देखिन्छ। फेरि एकचोटि लोलाई टेस्ट गर्ने किसिमले एउटा मुभ आउन सक्ने सम्भावना हुन्छ, जुन चाहिँ 391 को हाम्रो लो अथवा 385 देखि 91 को लोलाई टेस्ट गर्ने किसिमले एउटा मुभ आउन सक्ने सम्भावना पनि रहन्छ। यदि होइन 438 लाई रेजिस्टेन्सको रूपमा लिँदै कन्सोलिडेसनहरू हुन नै सक्छ। यदि कन्सोलिडेसन भयो भने यो स्टकलाई राम्रै कुरा रहन्छ हैन। र साथै आरएसआई इन्डेक्स हेर्छौँ भने 40 को लेभल छ, जुन चाहिँ बुलिस जोनमा चाहिँ इन्टर गरेको चाहिँ एउटा इन्डिकेसन चाहिँ हो र केही समय चाहिँ कन्सोलिडेसन अथवा साइडवेज मुभहरू आउन सक्ने सम्भावना रहन्छ। र यो स्टकमा रेजिस्टेन्सको रूपमा चाहिँ हामीले 438 को लेभललाई रेजिस्टेन्सको रूपमा लिन सक्छौँ र सपोर्ट भनेर 390 को लेभललाई चाहिँ सपोर्टको रूपमा लिन सक्छौँ। र भोल्युम हेर्छौँ भने भोल्युम 20 डेज एभरेज भन्दा माथि नै कारोबार भएको छ, सेलिङ प्रेसर चाहिँ अलिकति देखिएको छ हैन। र अर्को त्यस्तै गरी अर्को स्टक हेर्छौँ हामी नबिल ब्याङ्कको हेर्छौँ। नबिल ब्याङ्कको क्लोजिङ 1450 मा क्लोजिङ मेन्टेन भयो र यो स्टकमा आज 10 अङ्कले चाहिँ गिरावट चाहिँ देखिएको छ। र यो स्टकमा चाहिँ केही कन्सोलिडेसन मुभहरू भइरहेको छ पछिल्लो केही समयदेखि हैन। एउटा यो 1432 को लेभललाई चाहिँ सपोर्टको रूपमा चाहिँ रियाक्ट गरिरहेको थियो र पछिल्लो केही डाउनवर्ड मुभले चाहिँ 1432 लाई ब्रेक गरेर तल गएको थियो, फेरि बाउन्स भएर 1432 लाई फेरि पुनः सपोर्टको रूपमा लिएर चाहिँ त्योभन्दा माथि नै क्लोजिङ मेन्टेन गरिरहेको छ। ल हामीले अर्को इन्डिकेटर आरएसआई इन्डेक्स हेर्छौँ भने 43 को लेभलमा छ, जुन चाहिँ बुलिस जोनमा चाहिँ इन्टर गरिसकेको छ हैन। बुलिसनेस चाहिँ देखाएको छ यो स्टकमा। अब मेनली यो स्टकमा केही कन्सोलिडेसन अथवा साइडवेज मुभहरू आउन सक्ने सम्भावना रहन्छ यो 1432 को लेभललाई चाहिँ सपोर्टको रूपमा। यदि राम्रो कन्सोलिडेसन हुने हो भने चाहिँ बिस्तारै र भोल्युम बिस्तारै जेनेरेट हुँदै जाने हो भने अपवर्ड मुभ आउन सक्ने सम्भावना रहन्छ। र अहिलेको कन्डिसनमा चाहिँ 1432 को लेभल चाहिँ सपोर्टको रूपमा लिन सक्छौँ र 1537 को लेभल चाहिँ रेजिस्टेन्सको चाहिँ रूपमा लिन सक्छौँ। साथै मुभिङ एभरेजहरू आफैमा सपोर्ट र रेजिस्टेन्स काम गर्ने हुनाले 20 डेजको इएमए को लेभललाई सपोर्टको रेजिस्टेन्सको रूपमा पनि लिन सक्छौँ यो स्टकमा। र केही समय चाहिँ कन्सोलिडेसन मुभहरू आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। र भोल्युमको कुरा गर्छौँ भने भोल्युम राम्रै जेनेरेट भएको छ, 20 डेज एभरेज भन्दा माथि भोल्युम चाहिँ कारोबार भइरहेको छ। र साथै अर्को स्टक हेर्छौँ हामी एसडिएल हेर्छौँ है त। एसडिएल को क्लोजिङ 5720 मा क्लोजिङ मेन्टेन छ। यो चाहिँ यो लास्ट क्लोजिङको तुलनामा चाहिँ 182 पोइन्टले चाहिँ बढेको हो र आजको क्यान्डलले चाहिँ जुन हाम्रो 9 डेजको इएमए को लेभलले चाहिँ रेजिस्टेन्सको रूपमा चाहिँ लिएर चाहिँ रियाक्ट गरेको छ। र 9 डेजको इएमए को लेभलले ब्रेक गरेर माथि जान चाहिँ खोजेको हो, तर माथि नै क्लोजिङ मेन्टेन चाहिँ गर्न सकेन। अन्तिममा क्लोजिङ 5720 मा क्लोजिङ मेन्टेन गरेको छ। र हाम्रो इम्पोर्टेन्ट जुन 5000 लेभल भनेको 5600 को लेभल थियो, त्यसलाई पनि ब्रेक गरेर माथि क्लोजिङ मेन्टेन चाहिँ गर्न सकेको छ। अबको सिनेरियोमा चाहिँ एसडिएलमा चाहिँ 5600 को लेभल चाहिँ सपोर्टको रूपमा लिन सक्छौँ हैन, जुन त्यो भन्दा लेभल भन्दा माथि नै क्लोजिङ मेन्टेन गरेको छ। र रेजिस्टेन्सको रूपमा मुभिङ एभरेजहरू आफैमा रेजिस्टेन्स हुने नै भइ नै हाल्यो। र थप 5953 भन्नाले 5953 अथवा 6000 को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्छौँ र सपोर्ट भनेर 5600 को लेभल चाहिँ सपोर्टको रूपमा लिन सक्छौँ। र भोल्युमको कुरा गर्छौँ, भोल्युम राम्रै जेनेरेट भएको छ, 20 डेज एभरेज भन्दा माथि नै कारोबार भएको छ। र आरएसआई इन्डेक्स हेर्छौँ भने त्यति पोजिटिभ चाहिँ देखिँदैन, 36 को लेभल छ, बियरिश जोनमा नै रहेको चाहिँ इन्डिकेसन चाहिँ दिइरहेको छ। यदि 5600 को लेभललाई चाहिँ सपोर्टको रूपमा रियाक्ट गर्न सकेन भने चाहिँ फेरि डाउनफल मुभ भएर जुन पुरानै लोलाई चाहिँ टेस्ट गर्ने किसिमले एउटा मुभ आउन सक्ने सम्भावना रहन्छ। र अहिलेको कन्डिसनमा चाहिँ 5600 लाई सपोर्ट र 6000 को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्छौँ। र त्यस्तै गरी अर्को स्टक हेर्छौँ हामी एकेपीएल हेर्छौँ है त। एकेपीएल को क्लोजिङ 506 मा क्लोजिङ मेन्टेन भएको छ। र यो आजको कारोबारले 9 डेजको इएमए को लेभल चाहिँ रेजिस्टेन्सको रूपमा चाहिँ रियाक्ट गरेर क्लोजिङ मेन्टेन गरेको छ। 9 डेजको इएमए को लेभलले ब्रेक गरेर माथि चाहिँ गएको, हाई लेभल 534 सम्म पुर्यायो। यो त्यो पनि 540 को एउटा रेजिस्टेन्सको लेभल थियो हाम्रो, 540 को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा चाहिँ रियाक्ट गरेर फेरि डाउनफल भएर 506 मा क्लोजिङ मेन्टेन गरेको छ। र भोल्युम बढेको छ र भोल्युममा सेलिङ प्रेसरहरू चाहिँ देखिएको छ हैन। र साथै जुन 9 डेजको इएमए को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिएको छ। र डेली चार्टबाट हेर्दाखेरि जुन मुभिङ एभरेजले डेड क्रसओभर फर्म गरेको हुनाले चाहिँ केही नेगेटिभ सेन्टिमेन्ट चाहिँ देखिएको छ र फर्दर डाउनफल मुभ चाहिँ आइरहेको हो। र यो यदि यो लेभलले 9 डेजको इएमए को लेभललाई रेजिस्टेन्सको रूपमा लिने हो र फर्दर आजको लोलाई पनि ब्रेक गर्ने हो भने फेरि पुरानो लोलाई टेस्ट गर्ने किसिमले एउटा डाउनफल मुभ आउन सक्ने सम्भावना रहन्छ। यदि होइन यही 540 को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिँदै कन्सोलिडेसन साइडवेज मुभ आउने हो
भने यो स्टकलाई राम्रै मान्नुपर्छ र यहाँबाट बिस्तारै अपवर्ड मुभ आउन सक्ने सम्भावना पनि रहन्छ र केही समयको लागि चाहिँ यो स्टकमा केही कन्सोलिडेसन मुभहरू आउन सक्ने, अप्स एन्ड डाउनको मुभहरू आउन सक्ने रहन्छ। मेनली चाहिँ यही च्यानलभित्र मुभमेन्टहरू आउन सक्ने सम्भावना रहन्छ। 540लाई चाहिँ रेजिस्टेन्सको रूपमा लिएर र 457लाई चाहिँ सपोर्टको रूपमा लिएर अप्स एन्ड डाउनको मुभ्सहरू, साइडवेजको मुभहरू आउन सक्ने सम्भावना रहन्छ। र आरएसआई इन्डेक्स हेर्छौँ भने राम्रै मान्नुपर्छ। 40 प्लसको लेभलमा छ, जुन चाहिँ बुलिस जोन अन्तर्गत नै रहेको चाहिँ इन्डिकेसन चाहिँ दिइरहेको छ हैन। र त्यस्तै गरी अर्को स्टक हेर्छौँ हामी एएचपीसी हेर्छौँ। एएचपीसी को क्लोजिङ हाम्रो 400 मा क्लोजिङ मेन्टेन भएको छ र यो स्टकले हाम्रो 409 को रेजिस्टेन्स लेभल चाहिँ रेस्पेक्ट गरिरहेको छ। त्यसलाई ब्रेक गरेर माथि गएको हो र जुन हाई लेभल 425 मा लगायो र 425 को हारानमा 20 डेजको इएमए को लेभल पनि रहेको छ, जसले गर्दा स्ट्रङ रेजिस्टेन्सको रूपमा लिएर त्यहाँबाट फेरि सेलर्सले धकेलेर सिधै तल 400 मा आएर क्लोजिङ मेन्टेन चाहिँ गराएको छ र जुन चाहिँ 409 को हाम्रो रेजिस्टेन्स लेभल भन्दा पनि तल आएर त्यसलाई पनि रेस्पेक्ट गर्दै 400 मा क्लोजिङ मेन्टेन गरेको छ। जुन चाहिँ यो हाम्रो च्यानल सपोर्ट र रेजिस्टेन्सको च्यानललाई चाहिँ रेस्पेक्ट गरिरहेको छ र यो स्टकमा 358 को लेभल चाहिँ सपोर्टको रूपमा लिन सक्छौं र 409 को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा चाहिँ लिइरहेको छौं हैन। र केही समय चाहिँ केही कन्सोलिडेसनहरू आउन सक्ने सम्भावना रहन्छ, साइडवेजको मुभहरू आउन। यदि यो 400 कै हाराहारीमा प्राइस मेन्टेन हुँदै कन्सोलिडेसन हुने हो भने बिस्तारै यहाँबाट अपवर्ड मुभ आएर 460 सम्म जान सक्ने सम्भावना पनि रहन्छ। र अहिलेको कन्डिसनमा हामीले यो स्टकमा सपोर्ट भनेर 358 को लेभललाई लिन सक्छौं र रेजिस्टेन्स यो 20 डेजको इएमए को लेभल 430 को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्छौं यो स्टकमा। र हामीले आरएसआई इन्डेक्स हेर्छौं भने 39 प्लस को लेभलमा छ, जुन चाहिँ बियरिश जोन अन्तर्गत नै परिरहेको छ हैन। बुलिश जोनमा चाहिँ इन्टर गरिसकेको अवस्था चाहिँ छैन। केही कन्सोलिडेसन साइडवेज मुभहरू आउन सक्ने सम्भावना देखिन्छ स्टकमा हैन। मुभिङ एभरेजले त्यति सपोर्ट चाहिँ गरिरहेको छैन। केही कन्सोलिडेसन लम्बिने, साइडवेज लम्बिने भन्ने खालको इन्डिकेसन चाहिँ दिइरहेको छ यो स्टकमा। र त्यस्तै गरी अर्को स्टक हेर्छौं हामी एमएफआईएल हेर्छौं। मन्जुश्री फाइनान्सको क्लोजिङ हाम्रो 1013 मा क्लोजिङ मेन्टेन भएको छ। यो स्टकमा आज 36 अङ्कले चाहिँ गिरावट चाहिँ देखियो र यो स्टकमा पनि केही मेनली यो कन्सोलिडेसन साइडवेज मुभहरू आउने नै इन्डिकेसन पाइरहेको छौं। यो स्टकमा अब जुन 990 को एउटा सपोर्टको लेभल छ, त्यो लेभललाई चाहिँ सपोर्टको रूपमा लिएर नै मुभमेन्टहरू आउन सक्ने सम्भावना देखिन्छ। र साथै मुभिङ एभरेजले पनि कन्सोलिडेसन लम्बिने किसिमले चाहिँ एउटा इन्डिकेसनहरू दिइरहेको छ र हामीले रेजिस्टेन्सको रूपमा चाहिँ यो स्टकमा चाहिँ जुन 1100 को हाराहारीको लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्छौं। 1100 देखि 1120 को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्छौं भने जुन 990 को लेभललाई चाहिँ सपोर्टको रूपमा लिन सक्छौं र 1100 र 990 को बीचमा नै केही प्राइस कन्सोलिडेसन साइडवेजको मुभहरू आउन सक्ने सम्भावना देखिन्छ हैन। र बिस्तारै कन्सोलिडेसन सकेर बिस्तारै भोल्युम जेनेरेट हुने हो भने अपवर्ड मुभ आउन सक्ने सम्भावना चाहिँ छ यो स्टकमा। बुलिसनेस त कायम नै छ हैन। बिस्तारै भोल्युम जेनेरेट हुँदै करेक्सन चाहिँ सकेको छैन, करेक्सन पछि चाहिँ बिस्तारै भोल्युम जेनेरेट हुने हो भने अपवर्ड मुभ आउन सक्ने सम्भावना देखिएको छ। र आरएसआई इन्डेक्सले पनि बुलिस जोन अन्तर्गत नै रहिरहेको हुनाले चाहिँ स्टकमा चाहिँ स्ट्रेन्थ चाहिँ कायम नै रहेको छ भन्ने कुरा चाहिँ इन्डिकेसन चाहिँ पाइरहेको छौं। र भोल्युम हामीले हेर्छौं भने 20 डेज एभरेज भन्दा माथि नै भोल्युम जेनेरेट चाहिँ भएको छ। मार्केट पार्टिसिपेसन चाहिँ कायम नै छ यो स्टकमा हैन। र मेनली यो स्टकमा हामीले 990 को लेभललाई चाहिँ सपोर्ट र 1100 को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्छौं र यही च्यानल बीच चाहिँ मुभमेन्टहरू साइडवेजको मुभहरू आउन सक्ने सम्भावना देखिन्छ। र साथै अर्को स्टकहरू हेर्छौं हामी एचआईडीसीएल हेर्छौं। एचआईडीसीएल को क्लोजिङ 277 मा क्लोजिङ मेन्टेन भएको छ र यसमा आज 3 अङ्कले चाहिँ बढेको चाहिँ छ यो स्टक हैन। र आज हाई लेभल 300 को लेभलमा को लेभलसम्म पुग्यो, जुन 300 को लेभल भनेको हाम्रो रेजिस्टेन्सको लेभल हो। त्यसले टेस्ट गर्ने किसिमले एउटा मुभ चाहिँ हामीले देख्न पायौं आज। र साथै यो स्टकले 20 डेजको इएमए को लेभललाई पनि रेजिस्टेन्सको रूपमा चाहिँ रिएक्ट गर्यो र हाम्रो आजको 9 डेजको इएमए को लेभल भनेको 276 को लेभल हो। त्यो भन्दा माथि नै क्लोजिङ मेन्टेन गर्न सकेको छ, जुन चाहिँ पोजिटिभ रूपमा लिन सक्छौं। यदि 9 डेजको इएमए को लेभललाई सपोर्टको रूपमा मेन्टेन गर्न सक्यो भने राम्रै हो। यदि 9 डेजको इएमए लाई सपोर्टको रूपमा लिन सकेन भने फेरि डाउनफल आएर जुन लोलाई टेस्ट गर्ने किसिमले एउटा मुभ आउन सक्ने सम्भावना रहन्छ। जुन डिसेम्बर 13 को लो भनेको 270 को लो हो। 270 ले टेस्ट गर्ने किसिमले एउटा डाउनवर्ड मुभ पनि आउन सक्ने सम्भावना चाहिँ देखिन्छ हैन। र अहिलेको
डिसेम्बर 13 को लो भनेको 247 को लो हो। 247 ले चाहिँ टेस्ट गर्ने किसिमले चाहिँ एउटा मुभ चाहिँ आउन सक्ने सम्भावना रहन्छ। र अहिलेको कन्डिसनमा हामीले 300 को लेभललाई रेजिस्टेन्सको रूपमा लिन सक्छौँ र 247 लाई चाहिँ सपोर्टको रूपमा लिन सक्छौँ र मेनली केही कन्सोलिडेसनहरू लम्बिन सक्ने सम्भावनाहरू देखिन्छ यो स्टकमा, किनभने मुभिङ एभरेजले पनि त्यति सपोर्ट चाहिँ गरेको छैन, डेड क्रसओभर फर्म भइरहेको छ। र हाम्रो आरएसआई इन्डेक्स हेर्छौँ भने 40.22 को लेभलमा छ। बुलिस जोन अन्तर्गत बुलिस जोनमा चाहिँ जस्ट इन्टर चाहिँ गरेको थोरै पोइन्टले, तर बुलिसनेस चाहिँ विक छ यो स्टकमा हैन। केही कन्सोलिडेसन साइडवेज मुभहरू आउन सक्ने सम्भावना देखिन्छ। र त्यस्तै गरी अर्को स्टक हेर्छौँ हामी आइसिएफसी हेर्छौँ है त। आइसिएफसी को क्लोजिङ 618 मा क्लोजिङ मेन्टेन भएको छ र गएको क्लोजिङको तुलनामा चाहिँ 38 पोइन्टले चाहिँ बढेको हो। र यो स्टकले 600 को हाम्रो इम्पोर्टेन्ट लेभललाई ब्रेक गरेर माथि क्लोजिङ मेन्टेन गर्न सकेको छ, जुन चाहिँ पोजिटिभ रूपमा मान्न सक्छौँ। र भोल्युम पनि 10 डेज एभरेज भन्दा माथि नै भोल्युम जेनेरेट चाहिँ भएको छ। र यो स्टकले 9 डेजको इएमए को लेभल चाहिँ रेजिस्टेन्सको रूपमा चाहिँ रियाक्ट चाहिँ गरेको छ। 9 डेजको इएमए को लेभललाई ब्रेक गरेर माथि गएको, तर अन्तिममा क्लोजिङ चाहिँ 9 डेजको इएमए को लेभललाई रेजिस्टेन्सको रूपमा रियाक्ट गरेको छ। साथै प्राइस एक्सन अनुसार यो हाम्रो 618 तिरको हारारीको रेजिस्टेन्सको लेभल थियो, त्यो लेभललाई रेजिस्टेन्सको रूपमा लिएर नि त्यही 618 को हारारीमा नै क्लोजिङ मेन्टेन गरेको छ हैन। र साथै 6 डिसेम्बरको हाम्रो क्यान्डलको लो हेर्छौँ भने 620 को लेभलमा लो लगाएको छ र त्यो लेभल चाहिँ रेजिस्टेन्सको लेभल हामीले मानिरहेको थियौँ र 620 को लेभल चाहिँ रेजिस्टेन्सको रूपमा लिएर 600 क्लोजिङ मेन्टेन गरेको छ। र केही समय चाहिँ कन्सोलिडेसन हुन सक्ने सम्भावना देखिएको छ हैन, अथवा अप्स एन्ड डाउनको मुभहरू आउन सक्ने सम्भावना देखिएको छ। यदि 9 डेजको इएमएलाई रेजिस्टेन्सको रूपमा लिने हो र डाउनवर्ड मुभ आउने हो भने फेरि हाम्रो यो लोलाई चाहिँ टेस्ट गर्ने किसिमले एउटा मुभहरू आउन सक्ने सम्भावना हुन्छ, जुन चाहिँ 524 सम्म आउन सक्ने सम्भावना रहन्छ। र अहिलेको कन्डिसनमा 600 को लेभल चाहिँ हामीले सपोर्टको रूपमा लिन सक्छौँ। 600 लाई चाहिँ सपोर्टको रूपमा लिन सकेन भने डाउनवर्ड मुभहरू आउन सक्ने सम्भावना रहन्छ। र साथै म इन्डिकेटरहरू हेर्छौँ भने मुभिङ एभरेजले त्यति सपोर्ट चाहिँ दिइरहेको छैन, डेड क्रसर फर्म गरिरहेको छ। र साथै आरएसआई इन्डेक्स हेर्छौँ भने 42 को लेभलमा छ, जुन चाहिँ बुलिस जोनमा चाहिँ इन्टर चाहिँ गरिएको चाहिँ इन्डिकेसन हो, तर बुलिसनेस त्यति स्ट्रङ चाहिँ छैन। केही कन्सोलिडेसन लम्बिने साइडवेज मुभहरू आउन बाँकी नै छ। आएर चाहिँ राम्रो भोल्युम जेनेरेट भयो भने अपवर्ड मुभ आउन सक्ने सम्भावना छ। अहिलेको कन्डिसनमा चाहिँ 600 को लेभललाई चाहिँ सपोर्टको रूपमा लिन सक्छौँ र 713 को लेभललाई चाहिँ हामीले रेजिस्टेन्सको रूपमा चाहिँ लिन सक्छौँ यो स्टकमा। र साथै हाम्रो भ्युअर साथीहरूले दिनुभएको रिक्वेस्टको आधारमा चाहिँ हामी थप स्टकहरूको एनालाइसिस गर्छौँ र 4 वटा स्टकहरू हेर्छौँ हामी। फर्स्टमा चाहिँ जीबीबीएलबाट स्टार्ट गर्छौँ है त। गरिमा विकास ब्याङ्कको क्लोजिङ हाम्रो 500 मा क्लोजिङ मेन्टेन भएको छ र यो स्टकमा हाम्रो हिजोको बुलिस क्यान्डल अथवा बुलिस मुभको इफेक्ट अनुसार आज चाहिँ एउटा फर्स्ट आवरमा हैन हाफ एन आवरमा चाहिँ एउटा बुलिस मुभ चाहिँ हामीले देख्यौँ र जसले चाहिँ 528 को रेजिस्टेन्सलाई चाहिँ टेस्ट गर्यो। र यो स्टकमा हामीले 528 को लेभल चाहिँ रेजिस्टेन्सको रूपमा लिइरहेको थियौँ हैन। 528 लाई चाहिँ टेस्ट गरेर चाहिँ एउटा फेरि बाउन्स तलको मुभ हामीले एउटा डाउनवर्ड मुभ चाहिँ हामीले पायौँ र 500 मा क्लोजिङ मेन्टेन भएको छ। र साथै आजको क्लोजिङले चाहिँ हाम्रो 9 डेजको इएमए को लेभललाई पनि रेजिस्टेन्सको रूपमा चाहिँ लिइरहेको छ। हामीले डेली चार्टबाट हेर्दाखेरि मुभिङ एभरेजले डेड क्रसर फर्म गरिरहेको छ पछिल्लो केही समयदेखि नै, जुन चाहिँ कायम नै छ हैन, जसले गर्दाखेरि फर्दर डाउनवर्ड मुभ आउन सक्ने एउटा बल चाहिँ दिइरहेको छ हैन, डेड क्रसओभर भएको हुनाले। र साथै आज क्यान्डलले 9 डेजको इएमए को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिएको छ। र यदि यो 9 डेजको इएमए को लेभलले ब्रेक गरेर माथि भोलिको कारोबारमा चाहिँ क्लोजिङ दिन सकेन भने चाहिँ फेरि डाउनवर्ड मुभ आएर जुन यो लोलाई टेस्ट गर्न आउन सक्ने सम्भावना पनि रहन्छ, जुन यो भनेको 665 देखि लिएर 450 को लोलाई चाहिँ टेस्ट गर्न आउन सक्ने सम्भावना पनि रहन्छ। र भोल्युम 10 डेज एभरेज भन्दा माथि भोल्युम कारोबार भएको छ र यसमा मेनली चाहिँ सेलिङ प्रेसर चाहिँ रहेको छ। र इन्डिकेटर वाइज पनि हामी त्यति पोजिटिभ चाहिँ छैनौँ यो स्टकमा हैन। मुभिङ एभरेज वाइज पनि हामी नेगेटिभ सेन्टिमेन्ट नै पाइरहेको छौँ। र साथै आरएसआई इन्डेक्स हेर्छौँ भने 38 को लेभलमा छ, बुलिस जोनमा चाहिँ इन्टर गरिसकेको कन्डिसन चाहिँ छैन। र केही समय यो फेरि एकचोटि डाउनवर्ड मुभ आएर लोलाई टेस्ट गर्ने सक्ने सम्भावना पनि रहन्छ, अथवा
केही समय कन्सोलिडेसन अथवा साइडवेज मुभ आउन सक्ने सम्भावना रहन्छ। साइडवेज मुभ आउने हो भने 465 लाई चाहिँ सपोर्टको रूपमा लिएर र 588 लाई चाहिँ रेजिस्टेन्सको रूपमा लिएर यही अप्स एन्ड डाउनको मुभहरू आउन सक्ने सम्भावना रहन्छ र करेक्सन अझै फिनिस भइसकेको छैन यो स्टकमा हैन, अझै बाँकी नै छ। र त्यस्तै गरी अर्को स्टक हेर्छौँ हामी EBL हेर्छौँ है त। एभरेस्ट ब्याङ्कको क्लोजिङ 527 मा क्लोजिङ भएको छ। यो लास्ट क्लोजिङको तुलनामा चाहिँ 13 पोइन्टले चाहिँ गिरावट चाहिँ भएको हो र यो स्टकमा जुन इन्डिकेटर वाइज हेर्छौँ भने त्यति पोजिटिभ सेन्टिमेन्ट चाहिँ देखिएको छैन। मुभिङ एभरेजले डेड क्रसओभर फर्म गरि नै रहेको छ, जसले गर्दै डाउनवर्ड मुभ यति ठुलो फल चाहिँ हामीले 650 देखिको फल चाहिँ हामीले पाइरहेको छौँ र आज 527 को लेभलसम्म आइसकेको छ हैन। यो स्टकमा हामीले रेजिस्टेन्सको रूपमा चाहिँ 578 को लेभललाई रेजिस्टेन्सको रूपमा लिन सक्छौँ। यहाँबाट केही कन्सोलिडेसन भइसकेपछि राम्रो बिस्तारै अपवर्ड मुभ आउने हो भने 578 सम्म आएर चाहिँ रोकिन सक्ने सम्भावना चाहिँ देखिन्छ र यदि हाम्रो सपोर्टको रूपमा लिने हो भने यहाँबाट अझै डाउनवर्ड मुभ आउने हो भने 515 अथवा 500 को लेभलसम्म आउन सक्ने सम्भावना रहन्छ। मेनली यो स्टकमा चाहिँ केही कन्सोलिडेसन अथवा साइडवेज मुभहरू नै लम्बिने सक्ने सम्भावनाहरू बढी देखिन्छ हैन, कुनै एउटा अप्स एन्ड डाउनको मुभ आउनु भन्दा। र यो साइडवेजको मुभहरू चाहिँ 578 लाई चाहिँ रेजिस्टेन्सको रूपमा लिएर र 500 लाई सपोर्टको रूपमा लिएर कन्सोलिडेसन मुभहरू आउन सक्ने सम्भावना देखिन्छ र इन्डिकेटर वाइज त्यति पोजिटिभ चाहिँ देख्दैनौँ यो स्टकमा। जुन RSI इन्डेक्सले 32 को लेभलमा मेन्टेन गरेको छ, जुन चाहिँ बियरिश जोन अन्तर्गत नै परिरहेको छ र मुभिङ एभरेजले पनि डेड क्रसओभर फर्म चाहिँ गरिरहेको छ, त्यति पोजिटिभ सेन्टिमेन्ट चाहिँ पाइरहेको छैनौँ। र भोल्युम हेर्छौँ भने भोल्युम त्यति जेनेरेट भएको छैन, 20 डेज एभरेज भन्दा तल नै भोल्युम कारोबार भएको छ, त्यति मार्केट पार्टिसिपेसन चाहिँ देखिएको छैन स्टकमा हैन। र त्यस्तै गरी हामी अर्को स्टक हेर्छौँ SICL हेर्छौँ है त। शिखर इन्सुरेन्सको क्लोजिङ 1525 मा क्लोजिङ मेन्टेन छ। यो लास्ट क्लोजिङको तुलनामा चाहिँ 26 पोइन्टले चाहिँ बढेको छ यो स्टकमा हैन र एउटा ग्याप अप ओपनिङ भयो र इन्डिसिजन मोडमै रह्यो। एउटा सेलिङ प्रेसर पनि देखिएको छ, बाइङ प्रेसर पनि देखिएको चाहिँ छ स्टकमा। तर आजको कारोबारले यो 9 डेजको EMA को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा चाहिँ रियाक्ट चाहिँ गर्यो, जसले गर्दाखेरि अब डाउनवर्ड मुभ आउने हो भने फेरि यो 1400 को लेभललाई चाहिँ टेस्ट गर्ने किसिमले एउटा डाउनवर्ड मुभ आउन पनि सक्छ। यदि यो 9 डेजको EMA को लेभललाई ब्रेक गर्दै माथि क्लोजिङ मेन्टेन गर्न सक्यो भने चाहिँ फेरि अपवर्ड मुभ यो 1653 लाई चाहिँ रेजिस्टेन्सलाई चाहिँ टेस्ट गर्ने किसिमले एउटा अपवर्ड मुभ आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। र भोल्युमको कुरा गर्छौँ भने भोल्युम 20 डेज एभरेज भन्दा माथि नै भोल्युम जेनेरेट भएको छ, मार्केट पार्टिसिपेसन चाहिँ देखिएको छ स्टकमा। र मेनली यो स्टकमा केही कन्सोलिडेसन केही साइडवेज मुभहरू लम्बिन सक्ने सम्भावना देखिन्छ। यो 1417 को लेभललाई चाहिँ सपोर्टको रूपमा लिएर र 1653 को लागि चाहिँ रेजिस्टेन्सको रूपमा लिएर यसरी नै साइडवेज मुभहरू अप्स एन्ड डाउनको मुभहरू लम्बिन सक्ने सम्भावना देखिन्छ र इन्डिकेटर वाइज पनि त्यति पोजिटिभ चाहिँ देखिँदैनौँ। हाम्रो मुभिङ एभरेज अनुसार हेर्छ भने डेड क्रसओभर फर्म भइ नै रहेको छ हैन, केही कन्सोलिडेसन लम्बिन सक्ने इन्डिकेसन नै पाइरहेको छौँ। र साथै RSI इन्डेक्स हेर्छौँ भने 36 को लेभलमा छ, जुन चाहिँ बेरिस जोन अन्तर्गत नै परिरहेको अवस्था नै छ अहिलेसम्म हैन, केही कन्सोलिडेसन लम्बिने सक्ने सम्भावना रहन्छ। र त्यस्तै गरी अर्को स्टक हेर्छौँ निफ्राको हेर्छौँ है त। निफ्राको क्लोजिङ हाम्रो 291 मा क्लोजिङ मेन्टेन भएको छ। यो लास्ट क्लोजिङको तुलनामा चाहिँ थोरै 1 पोइन्टले चाहिँ माथि चाहिँ उक्लिएको हो र यो स्टकमा हामीले 288 को लेभललाई चाहिँ सपोर्टको रूपमा लिइरहेको छौँ र 308 को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिइरहेको छौँ हैन। त्यसलाई चाहिँ रेस्पेक्ट गर्दै यो च्यानलभित्र चाहिँ प्राइस चाहिँ मुभ चाहिँ भएको छ, प्राइसले क्लोजिङ चाहिँ दिएको छ र हामीले इन्डिकेटर वाइज पनि हेर्छौँ भने त्यति पोजिटिभ सेन्टिमेन्ट चाहिँ देखिएको छैन। मुभिङ एभरेजले डेड क्रसओभर फर्म गरिरहेको छ, साथै हाम्रो 9 डेजको EMA को लेभललाई पनि रेजिस्टेन्सको रूपमा लिएर नै रियाक्ट गरेको छ। केही कन्सोलिडेसन अथवा साइडवेज मुभहरू लम्बिन सक्ने सम्भावनाहरू देखिन्छ यो स्टकमा। यो 300 को लेभललाई चाहिँ 300 अथवा 300 भन्दा माथि गएर जुन 322 सम्मको लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिएर र सपोर्ट 288 अथवा त्यो भन्दा तल 270 सम्म चाहिँ एउटा च्यानल बनाएर एउटा प्राइस मुभमेन्टहरू लिन सक्ने सम्भावना रहन्छ। माथिमा 320 र लोमा चाहिँ 270 को अथवा 60 को लेभललाई चाहिँ सपोर्टको रूपमा लिएर चाहिँ एउटा
एउटा अप्स एन्ड डाउन साइडवेजको मुभहरू आउन सक्ने सम्भावना बेसी देखिन्छ। त्यति इन्डिकेटरले पनि पोजिटिभ सपोर्ट चाहिँ गरेको छैन र आरएसआई इन्डेक्स हेर्छौँ भने 39.81 को लेभल छ, जुन चाहिँ बेरिस जोन अन्तर्गत नै परिरहेको छ। बुलिस जोनमा चाहिँ इन्टर गर्न खोजेको छ तर गरिसकेको चाहिँ छैन। केही समय साइडवेज मुभहरू आउन सक्ने सम्भावना रहन्छ यो स्टकमा हैन। बिस्तारै एउटा कन्सोलिडेसन मुभहरू आउन बाँकी नै छ, आउँदै पनि छ हैन। र भोल्युमको कुरा गर्छौँ भने भोल्युम चाहिँ 20 डेज एभरेज भन्दा माथि नै कारोबार भएको छ। आज मार्केट पार्टिसिपेसन चाहिँ देखिएको छ, पछिल्लो केही समयदेखि 20 डेज एभरेज भन्दा माथिको कारोबारहरू चाहिँ आइरहेको छ हैन। मार्केट पार्टिसिपेसन चाहिँ देखिएको छ। कन्सोलिडेसन साइडवेज मुभहरू आउने नै देखिन्छ यो स्टकमा। र हामीले सपोर्टको रूपमा चाहिँ यो स्टकमा 268 को लेभलले चाहिँ सपोर्टको रूपमा लिन सक्छौँ भने रेजिस्टेन्सको रूपमा लिन सक्छौँ।